माघ एक गते अर्थात माघे संक्रांति को महत्व माघे संक्रांतिमा नै सीमित छैन, यसको विशेष धार्मिक कारण पनि रहेको छ। वर्ष दिन में दुई पटक सूर्य को स्थिति में परिवर्तन होने गरेको छ। ती दुई परिवर्तनलाई उत्तरायण र दक्षिणायु भनेर बुझिन्छ। छ महीना को अवधि में सूर्यले मकर राशिदेखि मिथुन राशिसम्म गोचर गर्दा त्यस समयलाई उत्तरायण भनिन्छ भने, जब सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्दछ त्यो समयलाई दक्षिणायन भन्ने गरिन्छ। आजको भिडियो विशेष महत्त्वपूर्ण हुने खालको छ। आजको दिनमा तपाईले एक काम गर्नुभयो भने तपाईलाई सधैँ नै राम्रो रहनेछ। माघे संक्रान्तिको विशेष अवसरमा भिडियो स्किप नगरे अन्त्यसम्म हेर्नु होला। तपाईले सम्पूर्ण माघे संक्रान्तिको कथा र यससँग जोडिएका चाडपर्व र कला र संस्कृति सम्बन्धीको सम्पूर्ण जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। हिउँदको बेलामा बिहान पत्तै नपाइकन काममा जाने बेला भइसक्छ। सिरक अत्यन्तै प्यारो हुने गर्दछ भने घामको महत्त्व पनि ज्यादै रहन्छ। आजको दिन नेपालमा सार्वजनिक बिदाको हो। बिहान उठ्न उति हतार पनि नहुन सक्छ, तर फेरि आज माघे संक्रान्तिको तयारी पनि त गर्नुपर्छ कि कसो। सर्वप्रथम त स्वदेश तथा विदेशमा तपाईँ जो जहाँ हुनुहुन्छ माघे संक्रान्तिको पावन अवसरमा यहाँहरू सम्पूर्ण दर्शक ब्रेनहरूलाई धेरै धेरै शुभकामना। 2078 साल माघ महिनाको एक गते शनिबारको दिन माघे संक्रान्ति मकर संक्रान्तिको पर्व परेको छ। घिउ चाखु खाने दिन पनि परेको छ। उत्तर नारायण आरम्भ पनि यसै दिनबाट हुँदैछ र मकर स्नान आरम्भ पनि यसै दिनबाट हुँदैछ। कुनै कामको थालनी गर्नुअघि कुनै यात्रा गर्नुअघि यदि हामीले मनमा भगवान शिवको नाम जपेर यात्रा आरम्भ गर्यौँ भने कुनै पनि हाम्रो काम असफल हुँदैन। त्यसैले आजको यस मकर संक्रान्तिको विशेष महत्त्व र विशेष इतिहासको बारेमा जान्नुभन्दा पहिले तपाईले कमेन्टमा ओम नमः शिवाय लेख्नुहोस्, त पक्कै पनि तपाईँको आजको दिन र आजको यात्रा सफल हुनेछ। र लागौँ आजको विषयतर्फ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, ताकि हामीले अपलोड गरेका यस्तै भिडियोहरू सबैभन्दा छिटो प्राप्त गर्नको लागि। 12 महिना 4 ऋतुहरू अनि 12 मसान्त र 12 संक्रान्तिहरू विक्रम सम्बतका यी सम्पूर्ण गणकहरू हुन्। वैशाख संक्रान्तिबाट सुरु भएका वर्षका दिनहरू क्रमशः विभिन्न मसान्त र संक्रान्ति हुँदै चैत मसान्तमा अन्त्य हुने गर्दछ। वैशाखमा हामी मिति लेख्दा पुरानै वर्षको मिति दोहोऱ्याउने भूल धेरै गर्ने पनि गर्छौँ। आज माघे संक्रान्ति अर्थात् माघ महिनाको प्रथम दिन हो। माघमध्ये हिउँदको एउटा महत्त्वपूर्ण महिना हो। आजका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दैछन् र आजको दिनलाई माघे संक्रान्ति, तिलुवा संक्रान्ति या मकर संक्रान्ति माघीको रूपमा आफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ मनाइने गर्दछ। सनातन संस्कारमा तिलको विशेष महत्त्व हुन्छ। चाहे होम जप गर्नलाई अरूको रूपमा होस् या पूजा अनि दान गर्नलाई होस् या कुनै पितृकर्म या शुभ कार्य गर्नलाई होस्, तिलको अपरिहार्य छ। आजको दिन तिलको लड्डुका साथ प्रसिद्ध छ। तिललाई भुटेर अनि सक्खरमा मुछेर बनाएका लड्डुहरू आजको विशेष परिकार हो। त्यसै कारणले पनि माघे संक्रान्तिलाई तिलुवा संक्रान्ति पनि भनिन्छ। अर्कोतर्फ नर्थ पोल र साउथ पोल अर्थात् उत्तरी र दक्षिणी ध्रुवका बारेमा हामीले भूगोलमा पढेका छौँ। सूर्य र पृथ्वीको दिशालाई पनि लगभग यस्तै ध्रुवको अवस्थितिमा आधारमा गणना मापन गरिन्छ। आजबाट सूर्यको दिशा उत्तरतर्फ लाग्दैछ। उत्तर उन्मुख यो सूर्यको दिशा अझ न्यानो र असर गर्ने र आजबाट हिउँद घट्दै जाने र वसन्तका साथै ग्रीष्म बढ्ने मान्यता रहेको छ। यसकारण पनि आजको दिनलाई उत्तर नारायण पनि भनिन्छ। आजबाट उत्तर नारायण आरम्भ भयो अनि घिउ चाखु तिलको लड्डु भुजा अर्थात् मुरैको लड्डु अनि चिउराको लड्डु तयार छ। खिचडीसँग सम्बन्धित एउटा उखान तराईतिर ज्यादै प्रचलित छ। खिचडीकै चार यार दही पापड घी आदि अचार। मैथिली भाषाको यो उखानका अनुसार खिचडीका चार साथीहरू हुन् दही पापड घिउ अनि अचार। अनि ब्रह्माण्डलाई दान दक्षिणा दिएर अनि कतिपय घरमा त रुद्री र सत्यनारायणको पूजा पनि लगाइन्छ। तिल र चाखु मिसाएको परिकार तरुल आदि खानाले जाडोको शरीरलाई न्यानो मिल्ने गर्दछ। यस अर्थमा कति धेरै वैज्ञानिक अनि अर्थपूर्ण संस्कार नेपाली जनजीवनमा रहेको छ भन्ने पुष्टि हुन्छ।
आउनुहोस् यस दिनको बारेमा धार्मिक र पौराणिक मान्यताको बारेमा चर्चा गरौँ। महाभारतमा भीष्म पितालाई इच्छा मृत्युको वरदान थियो। रणभूमिमा अर्जुनका धनुबाणहरूले सर्वत्र छोडेका भीष्म पिताहरूले आजकै दिन मृत्युको इच्छा जाहेर गरेर विदा भएको कुरा महाभारतमा उल्लेख गरिएको छ। आजको दिन विभिन्न घटनाहरू, नदीहरू अनि पवित्र स्थलमा स्नान गर्ने तीर्थालुहरूको भिड रहन्छ। नवलपरासीको देवघाट, सुनसरीको चतारा, कालीगण्डकी किनार, पर्वतको सेतीबेनी, काठमाडौँ शङ्खमूलको बागमती आदि किनार ठाउँहरूमा स्नान गर्ने श्रद्धा, यसरी माघीमा नुहाएमा पापबाट मुक्त हुने जनविश्वास रहेको छ। यही दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डी, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र कमल सहितको सीता दान गरेर विशेष फलमा प्राप्त हुने भविष्य पुराणमा उल्लेख गरिएको छ। मधेसमा भने मैथल र थारू समुदायले आज बडो सद्भावका साथ आज यो चाड मनाउने गर्दछ। थारू समुदायमा आजको दिन एले दुङ्गाका रूपमा लगभग नयाँ वर्षका रूपमा मनाइन्छ। आजकै दिन किराँत वंशले काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय हासिल गरेको र सोही दिनलाई विजय उत्सवका सम्वतका रूपमा किराँत सम्वत सुरु भएको मानिन्छ। थारू समुदायमा पौष महिनाको अन्तिम दिन जिता भरना भन्दै सुँगुर काट्ने चलन पनि रहेको छ। यसरी काटिएको सुँगुरको मासु सामुदायिक रूपमा धमार गीत गाउँदै रमाइलो भोज गर्दै अनि जागराम बस्ने चलन पनि छ। अनन्ती नामक चामलको जाँड पश्चिमी थारू समुदायमा बहुत चर्चित छ। त्यसै गरी छोरी चेलीहरू माइत आउने र फर्कँदाखेरि निसराउ अर्थात् उपहार दिएर पठाउने चलन पनि रहेको छ। नेवार समुदायमा घिउ चाकु सल्लु नामले सघे सङ्क्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने अनि दान गर्ने गर्दछन्। आज काठमाडौँको उपत्यकामा नजिकैको पनौतीमा ऐतिहासिक मकर मेला लाग्दछ। लिच्छिबी राजा मानदेवका पालादेखि यो मेला सुरु भएको हो। माघे सङ्क्रान्ति पर्व नेपालको मगर जातिको पनि प्रमुख चाड हो। माघे सङ्क्रान्तिलाई मगरहरूले राष्ट्रिय पर्वका रूपमा पनि दिएको मान्यता गरिएको छ। मगर समुदायमा आज तारो हान्ने खेल अत्याधिक प्रचलनमा छ। यस पर्वको मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्छन्। वनतरुल बिना मगरहरूले सङ्क्रान्ति अधुरो भएकाले उनीहरू सङ्क्रान्ति अघि नै जङ्गलबाट वनतरुल खनेर ल्याउने र सङ्क्रान्तिको अघिल्लो रात वनतरुल पकाउँछन्। घरका पुरुषहरूले धनुष काँडले तारो हान्दै पर्वतमा नैरक्ता थप्छन्। उनीहरूले काठमाडौँ ल्याकमा अङ्गारको गोलो चिन्ह लगाई निशाना लगाउँदै तारो हान्ने गर्छन्। तारोको निशाना लगाउने व्यक्तिलाई सम्मानका साथ तिते पाती लगाएर काँधमा बोकेर गाउँ घुमाइन्छ र खाना दिइन्छ। मगर समुदायका केटाकेटीहरू चाहिँ साँझ जम्मा भई घर घरमा गई बासी आन्द्रा पाक्यो कि नाइ भन्दै सोध्दै रमाइलो गर्छन्। घरमा रहेका मानिसले ती केटाकेटीहरूलाई बचे कुचेका खानेकुरा दिन्छन् अनि केटाकेटीहरू रमाउँदै आफ्नो घर जान्छन्। मिठो खाने अनि सबैको भलो चिताउने यस पर्व माघीको सबैलाई सक्खर जस्तै गुलिया अनि लड्डु जस्तै मिठा पलहरू यस वर्षभरि कायम होस्, जय होस्, शुभकामना। शास्त्रको अनुसार उत्तरायणको 6 महिना देवताको 1 हुन्छ भने दक्षिणायनको 6 महिना देवताहरूको 1 रात। पौराणिक भनाइ के रहेको छ भने उत्तरायणको बेला मृत्यु भएका मानिसहरूले मोक्ष प्राप्त गर्छन् भने दक्षिणायनको बेला मृत्यु भएका मानिसहरूले पुनर्जन्म लिनुपर्छ। यसै कारण पनि सूर्यको यी दुई स्थितिलाई मानिसको संसारबाट मुक्तिको मार्ग भनिएको छ। उत्तरायणको बेला दिनहरू लामो र रातहरू छोटे हुने गर्छन् भने उत्तरायणमा विवाह, गृह प्रवेश, व्रतबन्ध आदि विशेष शुभ कार्य गर्नु उचित मानिन्छ। सबैको भलो होस्। काली गण्डकी र त्रिशुली नदीको सङ्गम देवघाटको बेनीमा विधिपूर्वक बाँसको लिङ्गो गाडेर मकर स्नानको औपचारिक सुरु भएको छ। माघे सङ्क्रान्तिको अघिल्लो दिन यसरी दोभानमा बाँसको लिङ्गो गाडेपछि मकर स्नानको औपचारिक आरम्भ हुन्छ। आजको दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुँदा यस दिनलाई मकर सङ्क्रान्ति र आजबाट सुरु भएको स्नानलाई मकर स्नान भनिन्छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। यस्तै अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले बिदा हुन्छौँ। नमस्कार।